कन्याम नेपालको हरियो शान्तिपूर्ण शहरमा बसेको एउटा अतुलनीय स्थान हो। यहाँका स्वर्गीय चिया बगैँचाहरू र महान पर्वतहरूले नेपालको प्राकृतिक सौन्दर्य र समृद्ध स्थानीय संस्कृतिको प्रतिबिम्बन गर्दछ। आजको यात्रामा हामी कन्यामका समृद्ध संस्कृति, प्राकृतिक दृश्यहरू र अनुभवहरूको अन्वेषण गर्नेछौँ। हामी आज कहाँ जान लागेको रे? कन्याम। कन्याम जान लागेको, के गर्न जान लागेको तैँले? घुम्न। घुम्न? हो, घुम्न जान मन लाग्छ? अँ। कस्तो अब त्यहाँ कन्याम गएर के गर्नु मिल्छ त्यहाँ भन्न त? फोटो खिच्नु। पहिला गएर जानु भएको छ कि छैन? पहिला जानु भएको छैन? अब गएपछि फोटो खिच्ने? यो लुगा चाहिँ के हो नि यस्तो? यो लुगाको नाम के हो? राई ड्रेस। शारदा दिदी, हेलो भनिदिनु नि त। उहाँ रेडी हुनुहुन्छ? यहाँ पनि सङ्गीता पनि रेडी हुँदै हुनुहुन्छ, हाम्रो भाउजू पनि रेडी हुँदै हुनुहुन्छ। आज रमाइलो गर्नुपर्छ भाउजू, रमाइलो गर्नुपर्छ, त्यही भएर सबैभन्दा राम्रो देखौँ भनेर खै मलाई त नहुन्छ। राम्रो हुनुहुन्छ भाउजू? अब हामी छिटो रेडी हुनु पर्यो, सिन्दुर ल। हामी चाहिँ आज ससुरालीको बसाइको डे वानमा छौँ होइन? सो हामी चाहिँ आज कन्याम घुम्न जाने प्लानमा छौँ। अनि बिहे पछाडिको ससुरालीको अनुभव पनि रमाइलो भइरहेछ होइन? छुट्टै जिम्मेवारीको बहन हुँदो रहेछ बिहे गरे पछाडि चाहिँ। सो अब सबैजना रेडी चाहिँ हुँदो रहेछ यहाँनिर। हामी चाहिँ फर्स्टमा उहाँ दादाकोमा यो बाइक लगेर उहाँ राखिदिन्छौँ दादाकोमा। दादाकोबाट चाहिँ केही सामानहरू लिनुपर्नेछ, त्यहाँ जान्छौँ। अनि त्यस पछाडि चाहिँ हामी सिधै कन्याम जान्छौँ। कन्यामको लागि चाहिँ यहाँ गाडी बुक भइसकेको छ, गाडी चाहिँ आउँदैछ, केही टाइम लाग्छ अझै पनि। लेट्स गो। ल, हामी चाहिँ यहाँ दादाकोमा गएर पनि आइसक्यौँ कि, गाडी चाहिँ यहाँ रेडी भइसकेको रहेछ। जिप पो आएछ त नि गाडी। कस्तो लाग्छ त? अनि हाम्रो फोर्थ फाइभ ल, तपाईँलाई थाहा छ कहाँ कहाँ घुम्नुपर्छ भने? हुन्छ हुन्छ, तलबाट आउँदाखेरि 36 डिग्री सेल्सियसमा आइरहेको थियो, यहाँ आइपुग्दा कति डिग्री सेल्सियस छ? यहाँ आउँदाखेरि त लगभग 18 यहीँ मुनि, फेरि यहीँ मुनि हिमाल छ, हिउँ पर्छ, के अरे चिसो छ, यहीँ माथि फेरि घाम लागिरहेछ, मौसम चाहिँ एकदम च्यालेन्जिङ हुने रहेछ। काठमाडौँको अवस्था लागिरहेको थियो। सोचौँ हामी चाहिँ यहाँ फर्स्ट यहाँ माथि हेरौँ डाँडामा, त्यहाँबाट हेरिसकेपछि हामी फेरि यता पर।
यहाँ तलबाट आउँदाखेरि माथि चाहिँ इलामको माथि चाहिँ हामी कन्याम अहिले छिर्न जान्छ. कन्याम लेखेको ठाउँमा यो चाहिँ इलामको के टावर हो कि के टावर हो. आम्मा कतिवटा डाँडा हो यो त, कुन कुन डाँडामा पुग्नु त. अब यही मात्र हो के डाँडा हो यसको नाम चाहिँ कन्याम डाँडा. कन्याम डाँडा यहाँ चाहिँ लभ डाँडा छ, लभको सिग्नल छैन, आफै बनाउनु पर्छ. त्यही त नि प्रसन्न, तिमी त किन आएको त नि किन आएको त नि लभ डाँडामा जोडी खोज्न आएको. कोही छ मलाई जोडी बनाउने भन न. मेरो यता भ्याकेन्सी खुल्ला छ है. सेम उसुलाइरहेको छ होइन, तर आज चाहिँ स्याटरडे भएर होला मान्छेको एकदमै भिडभाड बढिरहेको छ. हामी चाहिँ उता उता आइसक्यो अनि यता पुरै उसुलाइरहेछ. ऊ त्यहाँ चाहिँ हाम्रो कन्यामको स्कुल हो कि के हो रहेछ होइन. हेलो गाइजहरू, यतातिर हाम्रो गाइजहरू यिनीहरू हो. ऊ त्यहाँ चाहिँ एकदम राम्रो कल्चर ड्रेसमा चाहिँ एकदम फोटोसुट गर्दै हुनुहुन्छ. हेलो आया हेलो दादा, बाइकमा कस्तो भयो? एकदम मजा आयो होइन. अनि तिमीलाई चाहिँ कस्तो होला गाडीमा? मलाई त राम्रै भयो के भन्ने. कन्याम एकदम रमाइलो लागिरहेको छ. हेलो दिदी, हजुरलाई कस्तो लाग्यो त कन्याम? कन्याम एकदम चिसो चिसो. हजुरको कन्यामको फर्स्ट टाइम हो होइन? ओके ल. हेलो दिजु, हजुरलाई कन्याम कस्तो लाग्यो? एकदम दामी लाग्यो. कन्याम कतिचोटि आउनुभयो? योचोटि यो पालि तिनचोटि हो कि चारचोटि हो. त्यति साह्रो है. अनि यता नक्कलीमा चाहिँ के छ खबर तेरो? अनि तेरो बाइकको यात्रा कस्तो भयो? एकदम बेस्ट. अनि तल हावाले उडाएन? अनि कस्तो सेफ्टी ल्याइदिनु भयो नि त उहाँले. कस्तो लाग्यो त कन्याम? हाम्रो क्यामराम्यान. हेलो, मलाई चाहिँ आज एकदम बिजी भएको कारणले गर्दाखेरि चाहिँ अहिले भ्लग उसले बनाइरहेछ, इन्जोय गर्नु होला. हाम्रो यता यो के ड्रेस हो यो? खै राइट मगर गुरुङ ड्रेस. एकदमै आज त स्याटरडे भएर होला पुरै भिड छ है. यता हाम्रो भेनाले चाहिँ टक्क फोटो खिच्दै हुनुहुन्छ, उता हाँसिरहनु भएको छ. यता हाम्रो भाउजू के हो, तपाईँ एक्लै नि? मलाई कसैले फोटो खिच्दैनन् भाइ. अनि कस्तो लाग्यो त? एकदम राम्रो लाग्यो, मेरो फर्स्टचोटि हो. तपाईँको नि फर्स्टचोटि? ओ भाउजू र मेरो राम्रो लाग्यो. भाउजू र मेरो सबैको फर्स्ट टाइम हो होइन. एकदम हाम्रो यता कान्छी हुनुहुन्छ, झन्डै ओइ पाहाडै च्यात्न लाग्यो. कान्छी के छ के छ बेबी? यहाँ हेर्न. अनि तल कन्याम कस्तो लाग्यो? भन्न. राम्रो लाग्यो हौ, राम्रो. तलाई जस्तो लाग्यो मलाई त्यस्तै लाग्छ नि हौ. तेरो नि फर्स्ट टाइम हो नि. ऊ यहाँ सुन्नीमा छ. सुन्नी यहाँ आउँदा सुन्नीमा यता हेर न. तिमी के साह्रो राम्रो. हेलो, तपाईँ चाहिँ कहाँदेखि आउनुभयो कन्याम घुम्न? धरान. तपाईँ तामाङ हो? मगर. ए मगर. हजुरको नाम? मेरो नाम चाहिँ ज्ञानदीप. फर्स्ट टाइम हो तपाईँ नि एक्लै आउनुभएको? के भन्न चाहनुहुन्छ त हाम्रो च्यानलमा? तपाईँको युट्युब च्यानल नाम ग्यासाङ भ्लग. के भन्नु र, अब सबैले सपोर्ट गरिदिनु होला होइन. ग्यासाङ तामाङलाई सबैले सब्सक्राइब गरिदिनु होला. ग्यासाङ घिसिङ. ग्यासिङ घिसिङ. ग्यासाङ. ग्यासाङ घिसिङ. यस, सबैजनालाई सब्सक्राइब गरिदिनु होला होइन. ओके, थ्याङ्क यू.
यता हाम्रो टक चलिरहेछ, यहाँ पनि टक्क एउटा त्यो के यहाँ चौर नै होइन, चौर छ टक्क लागेर होइन। ओहो हो, डाँडै डाँडा छ उतातिर चाहिँ, यतातिर चाहिँ बस पार्क पनि रहेछ तलतिर। ऊ त्यहाँ हाम्रो पुलिस मामाहरू हुनुहुँदो रहेछ तलतिर टक्क लागेर होइन। एकदमै राम्रो बगान छ यहाँ चाहिँ टक्क लगाएर होइन, उता उता पनि धेरै बगान छ तर यहाँ तलतिर जाँदैछौँ हामी चाहिँ। यो माथि बसिरहनु भएको छ होइन, म चाहिँ यहाँ तलतिर आइसक्यो। धेरै सोचेको भन्दा पनि धेरै राम्रो, धेरै डाँडा काँडा छ तर सबै डाँडा काँडामा त घुम्न सकेन कि। एकदम चिसो मौसम छ यहाँ, पानी पर्ला जस्तो छ होइन। अब हामी माथि आएर घुमाइसक्यौँ, अब एकछिन पछाडि चाहिँ हामी फेरि यहाँ माथि कन्याम लेखेको ठाउँ जाँदैछौँ। ल, हाम्रो सुम्निमाले चाहिँ घोडा चढ्नलाई रेडी हुँदैछ। ल, घोडा चढ्यो, फोटो मात्रै खिच्ने कि चढ्ने नै, फोटो मात्रै खिच्ने ल नानी। ल साथीहरू, हाम्रो चाहिँ चटपटे आइसक्यो कि होइन, कति मिठो बनाउनु भएको दिदी, मलाई साह्रो मिठो लाग्यो। एकदम फेस्टिभल मनाउनु हुँदो रहेछ चटपटे, मिठो भएर एकदम खुसी भएर सबैजना भाउजू खुसी हुनुहुन्छ चटपटे मिठो भएर। सत्य दिदी, आज कतिको खुसी हुनुहुन्छ तपाईँ? इलामको खानेकुरा होइन, अर्ग्यानिक, अँ त्यही भएर टेस्टिलो छ, एकदम टेस्टी छ। यो बनाउने दिदी चाहिँ यहाँ हुनुहुन्छ। दिदी हेलो भनिदिनु त। राम्रो छ दिदी, सन्चै हुनुहुन्छ? ल राम्रो छ है त दिदी। ल, हाम्रो चाहिँ चटपटे यति दामी छ कि चटपटे पनि सकिसकेको छ। त्यो लाउनु चाहिँ जरुरी हुन्छ कि के हुन्छ? आफ्नो इच्छा हुन्छ, म त नलाउने। ल, तिमीले त लाउनै पर्दैन, तिमी त लाउनै पर्दैन होइन। राम्रो त देख्दिनँ त म त, अनि तेरो पनि ड्रेस त राम्रो देख्दिनँ त म त, मैले त घरदेखि शेर्पिनी जस्तो देख्छु त म त। भोटिनी चाहिँ हो, भोटिनी हो कसरी? चुप्पा गर्दै चटपटे पनि खाइसकिहाल्यौँ। अब हामी कहाँ जाने? अब हामी सेलरोटी खान जाने। अब सेलरोटी खान जाने हो, ल जाउँ। यहाँको चाहिँ ऊ यो बेबी ऊ ल्याउनु पर्छ ल, इलामबाट त्यो के छुर्पी छुर्पी ल्याउ, छुर्पी अनि त्यो अर्को के भनेको नि हो त्यो ल्याउनु भनेछ है। छुर्पी र ऊ अब चाहिँ हामी सेलरोटी खान जाँदैछौँ। सेलरोटी पछाडि चाहिँ छुप्पी पनि लिन्छौँ अनि ललिपप पनि लिनेवाला छौँ। बिचरा यहाँ दिदीलाई धौधौ परिसक्यो होइन दिदी, यहाँ पुरै सेल खानको लागि सबजना लाइन बसिरहेछन्। मेरो पालो फर्स्टमा हो भनेर चाहिँ यहाँ झन्डै झगडा परेको थियो, तर ठिकै छ, हामी तिनवटा मात्रै खान्छौँ रोटी। इलामको चाहिँ सबभन्दा फेमस खालको चाहिँ यो, यहाँ आएर रोटी नखाइ चाहिँ जानुहुन्न अरे। छनजी छ तर पकाएको छैन त। म पनि छुन्छु नि, पोले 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 Thank you.
मिठो रहेछ नानी लिन्दा दिदी दिदी मिठो रहेछ एकदम र भाउजूले अचार ल्याउनु भयो तपाईले राखो नि अचार पनि ठिक छ उ हो त रहेछ उ पडाङ पडाङ झन्डै भाचेर गयो नि टमाटर अचार पनि छ यार सेल पनि खाइसक्यौ यसपछि अब हामी चाहिँ कहाँ जान्छौ रे अब के अब कहाँ जान्छौ रे बाबा कन्याम जान्छु ल अब चाहिँ लास्ट चोटि भन्छु ल हजुर के भन्नु भएको कुन देश हो रे यो नेपालको कन्याम भन्ने देश हो यो देश होइन जिल्ला जिल्ला इलाम जिल्ला इलाम जिल्ला कन्याम भन्ने ठाउँको नाम झापा जिल्लादेखि हामी आएको इलाम जिल्ला नेपाल काठमाडौँमा पर्छ कि पर्दैन काठमाडौँमा नेपाल पर्छ कि पर्दैन नेपालमा काठमाडौँ पर्छ होला नि कि काठमाडौँमा नेपाल पर्छ यो चट्टा अनि अर्को चट्टा ल हामीले यो चाहिँ किनिसकेका छौँ ल उहाँले किनिदिएको सबै यो चाहिँ है अब अस्ति अब हिजो बिहे गर्दाखेरि सबै थोकुलाई राशन धारण गर्न दिनुपर्छ भनेर त्यो भएर सबैलाई दिइसकेँ मैले अब त्यस